पश्चिमाञ्चल को पहचान राष्ट्र निर्माण में हम अभियान नमस्कार कार्यक्रम फेवा सन्दर्भ में यहाँ हार्दिक स्वागत है। म प्रह्लाद चंद्र घिमिरे खासगरी हमी सान्दर्भिक विषय वस्तु में कुराका व्यक्ति जोसुकै हुन सक्छ अनि विषयवस्तु जस्तोसुकै हुन सक्छ सान्दर्भिकतालाई समाउँछौं। विचार विश्लेषण र संवाद मार्फत समाज रूपांतरण होस् अनि राष्ट्र निर्माण में योगदान पुगोस् भन्ने मूलभूत हाम्रो अभिप्राय हो। खासगरी यो क्षेत्र हरेक दृष्टिकोणले महत्वपूर्ण क्षेत्र हो, सँगसँगै मेला र महोत्सवको पर्याय बनेको यो क्षेत्र हो। त्यसमध्ये पनि धेरै खालका मेला महोत्सवका बीचमा पनि पोखरामा एउटा यस्तो मेला हुन्छ, एउटा यस्तो फेस्टिवल हुन्छ जसले आफ्नो पहिचान छुट्टै बनाइरहेको छ। भौगोलिक हिसाबमा उसको पहिचान छुट्टै बनिरहेको छ, त्यो हो जंगल फेस्टिवल। यस वर्ष पनि तेस्रो पटक पोखरामा जंगल फेस्टिवल आयोजना हुँदैछ। खासगरी जंगल फेस्टिवलले समाजमा दिएको सन्देश के हो, पारेको प्रभाव के हो, यो विषयवस्तुमा हामी कुराकानी गर्छौँ। जंगल फेस्टिवल 2073 का संयोजक अमृत पोखरेल हामीसँग हुनुहुन्छ र उहाँसँग रहेर हामी 12 गतेदेखि फागुन 12 गतेदेखि 21 गतेसम्म हुने उक्त जंगल फेस्टिवलको विषयमा रहेर हामी कुराकानी गर्छौँ। अमृतजी स्वागत छ यहाँलाई, धन्यवाद। तयारी कसरी अगाडि बढिरहेको छ? हाम्रो यो जंगल फेस्टिवलको तयारी द्रुत गतिमा हामी बिहानदेखि बेलुकासम्म हामी फेस्टिवललाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले हरेक पाटाबाट सम्पूर्ण बाहिरबाट मगाउने मान्छेहरूलाई पनि मगाएर त्यहीँ राखेर पनि हामीले बनाउने चिजहरू आर्टिफिसियल चिजहरू पनि बनाइरहेका छौँ। स्टेज कार्यक्रमहरू पनि स्टेज बनाउने काम पनि भइरहेको छ र टेन्ट लगाउने कामहरू लगभग सकियो भन्दा पनि हुन्छ, किनभने सबै गाडी सकियो, बार्न मात्रै बाँकी छ। हाम्रो जङ्गल फेस्टिभलमा अहिले नयाँ थियौँ दिउँ कि भनेर दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले धेरै कुराहरूलाई चाहिँ बनाउँदै जाँदै गर्ने कुरामा चाहिँ काम चाहिँ एकदम ओभरअल रूपमा 50% चाहिँ सकियो भन्दा पनि हुन्छ। जस्तो 50% सकियो र हामी नयाँ थिम केही दिउँ भनेर जसरी यहाँहरूले सोच बनाइरहनु भएको छ, होइन, के चाहिँ फरक हुन्छ अहिलेको जङ्गल फेस्टिभलमा? हामीले पोहोरको भन्दा अहिलेलाई पृथक रूपमा किन लिन खोजेको भने हामीले चाहिँ रेस्लिङ पनि ल्याउँदैछौँ, नेपाल भर्सेस इन्डिया रेस्लिङ पनि ल्याउँदैछौँ। र हामीले चाहिँ अहिले कुसुन्डा जाति जुन लोकोन्मुख पोहोरको सालमा राउटे जाति ल्याइएका थियो भने अहिले चाहिँ कुसुन्डा पनि राउटे पनि र कुसुन्डाको चाहिँ अब नेपालमा गणितो एकदम कम सानो थोरै जाति र थोरै सङ्ख्यामा भएको हुनाले उहाँलाई कुसुन्डा जातिलाई पनि ल्याएर पस्काउने काम हामीले गरिरहेको छ। जाति र रेस्लिङ चाहिँ फरक हुने भयो, होइन, कुसुन्डा जातिको चाहिँ एउटा पक्ष हुने हो भने रेस्लिङ चाहिँ दोस्रो पक्ष रहने भयो, यी दुईटा मात्र कुरा फरक हुन सक्छन् अहिले? होइन, हाम्रो साहित्य पनि छ, गजल पनि छ, त्यो कुरो त अहिले झ्याप्पै हेरिहाल्दाखेरि साहित्य गजल चाहिँ अलिक पछाडि परेको धर्मराज थापा यही हुनुहुन्छ, उहाँकै ठाउँमा चाहिँ अहिले यस्तो कार्यक्रम गर्नुपर्दा अलिकति उत्साहित मान्छेलाई मैले देखेको छु, तर पनि झ्याप्पै गजल हुने अरे भन्दाखेरि अलिक कम हुन्छ कि? जस्तो हामी तेस्रो पटक जङ्गल फेस्टिभल गरिरहेका छौँ, होइन, परिचय नेपालले चाहिँ आयोजना गरिरहेको साथ जसरी जाडमा परिचय को फरक खालको चाहिँ कुरा छ, एडभर्टाइजिङसँग सम्बन्धित रहेर चाहिँ अलिकति मार्केटिङसँग सम्बन्धित रहेर चाहिँ बुझ्ने गरेको छ र धेरै मेला महोत्सव पहिलादेखि हुँदै आए, अहिले जङ्गलमा चाहिँ एउटा फेस्टिभल गर्नुपर्छ भनेर दोस्रो पटकसम्म यहाँहरूले सफलता प्राप्त गर्नुभयो, होइन, यो थिम कहाँबाट कसरी उब्जियो? हामीले विशेष गरी के सोच्यौँ भने नयाँ धारको कुरा, नयाँ कुरा के हो, अब प्रत्येक ठाउँमा खाली चौर देख्ने बित्तिकै फेस्टिभल हुन थाल्यो र जङ्गलभित्र लगाएर हामीलाई थियौँ के भने केही न केही गरौँ, नयाँ इभेन्ट गरौँ। त्यो नयाँ इभेन्टले चाहिँ सामाजिक क्षेत्र सोसल क्षेत्रमा चाहिँ सबैलाई प्रभाव पारोस्, ओहो यो फेस्टिभल वास्तवमा जङ्गल फेस्टिभल नेपालको पहिलो फेस्टिभल मलाई लाग्छ, अहिलेसम्म कसैले पनि जङ्गल फेस्टिभल गरेको छैन। तर पनि त्यस चिजलाई पनि अझै हामीले ब्रान्डेड बनाउँदै जाँदै गर्दाखेरि थिम कसरी भने नयाँ चिजको नयाँ विकास त सोद्धा सोद्धै आउने भने धेरै कुरा आइसकेपछि त्यो बिचमा के छ त नि बाँकी कुरा, त्यो खोज्नको लागि हामीले जङ्गल फेस्टिभलको एउटा थियो। जङ्गल फेस्टिभल भनेपछि मान्छेमा एक एट्र्याक्टिभ होस् र त्यहाँ जङ्गलमा हरेक कुरा जङ्गलबाटै एक हिसाबले मानव जाति हिजो जङ्गलबाटै आएको, हाम्रो पुर्खाहरू जङ्गलबाटै आउनुभएको, तर अहिले जङ्गल मासिदो प्रकृति र विनाश हुँदो प्रकृति र हामीले जङ्गलमा अब फेरि हामी फर्कनुपर्छ, हामी जङ्गलमा चाहिँ यो हुनुपर्छ भन्ने हिसाबले चाहिँ नयाँ थिम लिएर नयाँ कुरा लिएर आजको 21 युगमा हामी फेरि जङ्गलमा फर्किनुपर्छ भन्ने मान्यता राख्नु
जङ्गलमा फर्कन पर्छ, त्यहाँ हामी बास बसौँ, त्यहाँ गएर लडाइँ भडाइँ गरौँ भन्ने कुराको होइन। तपाईँले तात्पर्य के बुझ्नु पऱ्यो भने हामीले लिएको थियौँ चाहिँ नयाँ क्रिएसन भनेको जङ्गल फेस्टिभलमा गइसकेपछि, जङ्गल फेस्टिभलमा र हिजो आएका मान्छे यहाँ हामीले नदेखे पनि हामीले एउटा किताबबाट पढेको अनुसार हिजो पुर्खा थिए जङ्गलमा थिए, तर हिजो लोपनमा गएर जस्तो हामी पहिला हाम्रो पुस्ता जङ्गलमा थिए, त्यो जङ्गलबाट उनीहरूले डेभलप गरेर आज हामी यो स्थानमा छौँ, त्यो भएर एकचोटि त्यही ठाउँको चाहिँ कस्तो हुन्छ त त्यहाँको इन्भाइरोमेन्ट भनेर त्यहाँ गएर बुझ्ने वातावरण हामीले दिने होला होइन? होइन, अहिलेको परिवेशमा चाहिँ हिजो अबको केही समय पछाडि त जङ्गलबाट आएको भन्ने कुरा पनि त हाम्रो सन्ततिले लिनुहुन्छ लिनुहुन्न थाहा छैन, हामी त केही पढेर पनि आऊँ। तर भोलिको दिनलाई यो थिम चाहिँ जङ्गल दिनु कारण अब सकिन लायो, उहाँलाई बचाउनुपर्छ भनेर पनि हामीले जङ्गलमा ल्याएको, उहाँलाई बजारमा राखेर पनि देखाउनु भएन। जङ्गल भनेको त उहाँको त वासस्थान हो नि, अहिले त राउटे कुसुन्डाको त बास त जङ्गल हो नि, त्यो चिजलाई लिएर बिच सडकमा लिएर भएन, होटेलमा लिएर गएर कार्यक्रम गर्ने कुरो पनि भएन। जङ्गलको नाम दिइसकेपछि लोपनमुख चिज के छ, के कुरा मान्छेले बुझ्न पाएका छैन। अब मलाई पनि लाग्छ राउटे हिजो कस्तो हुन्छ मलाई थाहा थिएन नि त, ल्याइसकेपछि मैले पोखरामा देखेँ, अहिले कुसुन्न जाति आउनुहुन्छ आँसी देख्ने हो, मैले अझै पनि देखेको छैन कि ल्याउने भनेर कोसिस गऱ्यो, आउँदै हुनुहुन्छ ल्याउँदैछौँ, तर देखिसके पछाडि यस्तो रहेछ नि त। तर उहाँलाई पनि दिने थिममा चाहिँ बजारमा भन्दा त्यही जङ्गलमा चाहिँ उहाँलाई सम्मानका साथ उहाँलाई बचाउनुपर्छ भन्ने हिसाबले हामीले जङ्गल फेस्टिभलको चाहिँ यो थिम लिएर बोकेर नयाँ खालको नयाँ पोजिटिभ तरिकाले सोसल इन्टरनेट तरिकाले यो फेस्टिभल भन्छ। जस्तो राउटेहरूलाई अगाडि लिएर आउनुभयो, राउटे जातिहरूलाई त्यहाँ लिएर आउनुभयो अघिल्लो वर्ष होइन, अहिले कुसुन्डा प्लस राउटे जातिहरूको त्यहाँ हामीले देख्न पाइनेछ, उनीहरूसँग फोटो खिच्न पाइनेछ, विशेष गरी त्यहाँ पुग्ने व्यक्तित्वहरूले फोटो खिच्ने चाहिँ बढी मात्रामा काम हुन्छ त्यहाँ होइन, त्यो त्यतिमै सीमित हुन्छ वा आयोजकले उनीहरूको विकासका लागि अन्य कुनै काम पनि गरिरहेको छ? मलाई लाग्छ जङ्गल फेस्टिभलमा उनीहरूलाई लिएर आउने, फोटो खिच्ने, पठाउने बाहेक पछाडिको काम आयोजकले यो चाहिँ गर्यो है तिनीहरूको विकासका लागि, त्यो समुदायको विकासका लागि भन्ने कुरा त्यति धेरै प्रचारमा छैन, यो सत्य हो? सत्य भन्ने कुरामा पनि हामीले त उहाँलाई बचाउनु पर्छ भनेर यहाँ ल्याएको, इभेन्ट गरेको, उहाँलाई त टिकटमा एक रुपियाँ त टिकटको एक रुपियाँ त तपाईँको उहाँकै उसमा जान्छ, उहाँलाई बचाउनु पर्छ, उहाँको खर्च, उहाँलाई ल्याउने लाने जिम्मा खर्च त सबै हाम्रो, तर टिकटबाट पनि आएको खर्च पनि टिकटबाट आएको खर्च आयो हस्तान्तरण गरियो, त्यसले हामीले अघिल्लो वर्ष यति दियौँ र यतिजनाको घर बन्यो या यतिजनालाई यस्तो गरियो, यति चाहिँ परिवार राउटे जातिको यति परिवारलाई यस्तो गरियो भन्ने विषय हामीले अझै प्रचारमा यथेष्ट लैजान सकिरहेका छैनौँ। यो कुरालाई भने हामीले दिने कुरालाई चाहिँ दियो र त्यो उहाँहरूलाई राउटेहरूलाई ल्याउने मान्छेले पैसा बुझेर जानुभयो, उहाँहरूको पारिश्रमिक ल्याएको सहित र उहाँलाई टिकटबाट उठेको एक ऊ हिसाब गरेर हामीले पठाउने कुरा पठाइयो र गइसके पछाडि चाहिँ उहाँहरू चाहिँ अब यस्तै इभेन्ट अरू कतै ठाउँ अरू उसमा चाहिँ जाने क्रममा चाहिँ उहाँहरूले विकास कति गर्नुभयो भने त्यसलाई हेर्न पनि हामीले छोटो समय भ्याएनौँ, तर हामीले चाहिँ उठाएको पैसाले चाहिँ उहाँलाई केही नहुने मान्छेहरूलाई चाहिँ राहत दिएर चाहिँ यहाँबाट उहाँलाई घर बनाउने पुग्ने पैसा जस्तै पोहोर सातजना आउनुभएको थियो, सातजनालाई लगभग करिबन 5 लाखको वरिपरि हामीले चाहिँ सहयोग गरेर पठाएको छौँ। अब उहाँहरूले गर्नुभयो, उहाँहरूलाई ल्याउने मान्छेले कति गर्नुभयो, अब अहिले चाहिँ राउटेको पनि 3 जना अहिले कुसुन्डालाई र उहाँहरूलाई कतिजना आउनुहुन्छ कुसुन्डा जातिका? कुसुन्डा जातिको हामीले चाहिँ 3 जना भनेको, राउटे 3 जना भने हो, अब उहाँहरूको कम मात्रामा भएको हुनाले 2 जना आउनुहुन्छ कि भन्ने, 1 जना आउनुहुन्छ कि 2 जना आउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी अझै पनि नआइकन उहाँहरूको फेरि भनेको यसपटक चाहिँ त्यो 1 रुपियाँ चाहिँ 2 जातिलाई विभाजन हुन्छ या अहिले फेरि कुसुन्डा जातिलाई हुन्छ टिकटको 1 रुपियाँ? अहिले टिकटको 1 रुपियाँ कुसुन्डा जातिलाई हुन्छ, उहाँलाई उहाँको पारिश्रमिक र दिने कुरामा राउटे जातिलाई लिएर आएको पारिश्रमिक र यहाँ बस्दाको चाहिँ खर्च आयोजकले बेहोर्छ, यसपटकको टिकटको चाहिँ 1 रुपियाँ चाहिँ कुसुन्डा जातिको विकासको लागि हस्तान्तरण गर्छ। टिकट चाहिँ कुसुन्डा जातिलाई जान्छ भने 1 रुपियाँ टिकट चाहिँ तपाईँको नाट्यघरलाई जानेछ र अहिले हामीले नभनिहालौँ तर हाम्रो सोच अझै पनि के छ भने पचभैया देउरालीमा बन्द गरेको चिडियाघरलाई पनि हामी सहयोग गर्छौँ र अहिले अब शान्ति टोल विकास संस्थाले त्यहाँको जुन बाटो निर्माण समितिले बाटाका कुराहरू उब्जाइरहेको छ, हामी धेरै सङ्घ संस्थाभित्र बसेका छौँ, 9 वटा सङ्घ संस्था यहाँ छ भनेको छ, हामीले चाहिँ तर यसको अनुभूत गर्न पाएनौँ, बाटो बनेन, यहाँ यस्तो परिस्थिति आयो, धुलो भयो, यस्तो भयो भन्दा हो हामीलाई पनि हामीले इभेन्ट त्यहाँ गर्छौँ, रुख बचाउनु पर्छ, धुलो धुवा हरेक कुराले गर्दा यसलाई पिच गर्नको लागि हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामीले त्यो समितिलाई पनि सहयोग गर्नको लागि चाहिँ आग्रह उहाँहरूले हामीसँग आउँदाखेरि हामी
सोसियल कुरामा जाँदा अझ राम्रो हुन्छ भनेर उहाँहरू उत्साहित हुनुहुन्छ. उहाँले पार्किङको व्यवस्था पनि उहाँ आफै गर्नुहुन्छ, हामीले पार्किङ पनि लिँदैनौँ. अहिलेसम्म समुदायले सहयोग गरिरहेको छ, समुदायले गर्ने जस्तो अङ्ग्रेजी. अहिले तपाईँहरूले गरेको कार्यक्रम जुन खालको सफल भइरहेको छ, दोस्रो पटकसम्म यहाँहरूले गर्नुभयो, जसरी सबैले साथ दिनुभयो, विभिन्न सङ्घ संस्थादेखि लिएर स्पोन्सरहरू, अनेक तरह तबकाका व्यक्तित्वहरूले साथ दिनुभयो, होइन. कार्यक्रम गर्दा धेरै चुनौतीहरू हुन्छन्, त्यो सबैलाई थाहा छ. तर जसरी यहाँहरूले जङ्गलमा बस्ने जातको विकासका लागि भन्नुभएको छ, एउटा रुखको संरक्षणका लागि भन्नुभएको छ, त्यहाँ बस्ने जनावरको विकासका लागि, संरक्षणका लागि, त्यहाँ बच्चुको रकम हामी जङ्गलसँग रिलेटेड कुरा, जनावरसँग रिलेटेड कुरा बन्दैछ पच्चा भएमा त्यो गौरवको विषय हो, त्यहाँ सहयोग गर्छौँ भनेर भनिरहनु भएको छ. मैले अघि नै पनि भनेको थिएँ, कार्यक्रम गर्दा चुनौती हुन्छन्, तर जुन ठाउँ छ त्यो अलरेडी संरक्षण भइरहेको जग्गा हो, होइन, वन क्याम्पसको संरक्षणमा भएको जग्गा हो. हामीले जङ्गल फेस्टिभल संरक्षण नहुन सकेको त्यस्तो ठाउँमा लगेर गर्ने सम्भावना रहन सक्छ या सक्दैन? तपाईँले राम्रो कुरा उठाउनु भयो. हामीले सक्छौँ जब हाम्रो ब्रान्ड बन्छ. अहिले सुरुवात गर्ने बेलामा जत्रो इभेन्टको बिचमा लगेर पहिलो कुरो यातायातको सुविधा हुनु पऱ्यो. यातायातको सुविधा भइ गरे पनि बजारबाट टाढा लिएर जाँदा इभेन्ट सक्सेस हुँदैन. अहिले यो भनेको बिच बजारको ठाउँ हो, तर पनि अब संरक्षणभित्र भइसके पछाडि पनि अहिले रुख मरिरहेका छन्, आफ्नो हिसाबले अब पिकनिक भइरहेछ, होइन, कति कुरा छ. हामीले रुख रोपेका छौँ, पोहोर मात्रै रुखलाई चाहिँ सबैलाई नामाकरण गरियो, आफूले भ्याएसम्मको देख्नेसम्मको रुखलाई चाहिँ हामी नामाकरण पोहोरै गरिसक्यौँ. अझै पनि हामीले ठुटा रुखहरूलाई पनि मिल्छ, बच्छ र अझै उम्रिन लागेको छ भने मलजल पानी हामी गर्ने पक्षमा छौँ. त्यहीभित्र पनि हामीले अहिलेको उसमा सन्दर्भमा चाहिँ आर्टिफिसियल भएका चिजहरू केही पनि हामीले यतिसम्म कि झारलाई पनि मास्न हुन्न. अब मान्छे हिँड्छ अलिकति त स्वाभाविक हो, तर झार पनि, झारमा बस्ने पनि त जीव जन्तु हुन्छ, यसलाई पनि बचाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले केही कुरा पनि त्यहाँको जङ्गल बचाउनेदेखि लिएर त्यहाँको समुदायलाईदेखि लिएर सम्पूर्ण क्षेत्रलाई कभरेज गरेर चाहिँ हामीले एउटा सोसल इन्टरटेनमेन्ट कार्यक्रम राखेर र हामी चाहिँ यहीँको लोकालिटीलाई भोलिका दिनमा, आज हिजो काठमाडौँबाट कलाकार टन्नै लिएर आइयो, अहिले कम गर्दै गयो र लोकालिटीलाई पनि, हाम्रो यहीँको कलाकारलाई पनि हामीले स्थान दिनुपर्छ र उहाँबाट हामी साथ पायौँ भने जहिले पनि इभेन्ट दुई वर्ष गर्नु पर्दैन. सबैले साथ दिनुभयो भने चाहिँ, साथ दिनु त पहिला दिनुभएकै हो, फेरि साथ दिनुभयो भने पनि अब फेरि यस्ता कार्यक्रम अरू ठाउँमा पनि भोलि, आज शान्तिवन मात्रै नगर्नुहोस्, हाम्रो कार्की डाँडा गरिदिनुहोस् भनेर आउनु होला हाम्रो माथि, अनि भोलि अर्को दिन चाहिँ माथि जानु पर्यो सरङकोटमा गएर गरिदिनुहोस् भन्ने. आज हामी चिडियाखानाको लागि सहयोग गर्ने भनेका छौँ, भोलि पछभैयामा त्यो कार्यक्रम गर्न सकिएला, सकिएला भोलि त्यो सम्भावना छ, सम्भावना छ. किनभने हामीले यस्तो थिमले हामी काठमाडौँ गएर गरिदिन सक्छौँ. भोलि जङ्गल फेस्टिभल पोखराको गर्दै गएर धेरै समयपछि जब इभेन्टको त तह उक्लिँदै जान्छ, अनि भोलि हामीलाई अर्को ठाउँबाट हुन त, हामी यो इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि हो, हामीले प्रत्येक इभेन्ट म्यानेजमेन्ट गरेका छौँ. हामीले जुनसुकै पनि सार सम्मेलन होस्, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको कुरो होस्, हामीले बनाउने कुरामा, गर्ने कुरामा, उद्योपाण्डसँग जे कुरो ल्याए पनि, लाइन्सका कार्यक्रम होस्, हामीले म्यानेज चाहिँ गरिदिएका छौँ. तर पनि त्यो म्यानेज भनेको अर्काले गर्दै भनेर गरेको म्यानेज, हामीले केही पारिश्रमिक पाएर गरेको म्यानेजर भने यो चाहिँ हाम्रो प्रत्यक्ष लगानी र हामीले कमाएको पैसा पनि हाम्रो आफ्नो आफ्नो बिजनेस छ, सबै टिमवर्कको बिजनेस छ, तर पनि हामीले सोसियल रूपमा चाहिँ छुट्टै काम गरेर हाम्रो पहिचान छुट्टै बनाऊ भन्ने हिसाबले हामीले यो काम गर्दैछौँ. जङ्गल फेस्टिभलमा हामी जे देख्छौँ त्यो अघि नै पनि भन्नुभयो, ब्यान्ड बनाउन हामीहरूले लागि परेका छौँ. मलाई लाग्छ नेपालमा जङ्गल फेस्टिभल पोखरामा मात्र भइरहेको छ है, तेस्रो पटकको सन्दर्भसम्म गर्दाखेरि मलाई लाग्छ ब्रान्ड भइसक्यो अब, किनकि जुन आयोजक संस्था हो त्यो अलरेडी ब्रान्डेड नै हो उसको नाम, होइन, एडभर्टाइजिङमा तपाईँ इभेन्ट म्यानेजमेन्टमा सफल भएको कारणले ब्रान्ड बनेको छ र दोस्रो पटकमा नै यसले मलाई लाग्छ ब्रान्ड आफ्नो बनाइरहेको छ. मलाई लाग्छ त्यो ब्रान्ड चाहिँ अब बनिसक्यो भन्ने हुँदैन, किनकि अन्तर्राष्ट्रिय रूपमा रहेका त्यस्ता सङ्घ संस्थाहरूले जुन पहिचान बनाएका छन् त्यसलाई निरन्तर दिइरहेका छन्, खस्किन दिँदैनन्, त्यो सधैँ निरन्तर चलिरहने प्रक्रिया नै हो. तर जङ्गल फेस्टिभल ब्रान्ड त बनिसक्यो हजुर, मलाई लाग्छ तपाईँले ब्रान्ड बनाउने प्रयासमा छौँ भन्नुभयो, होइन, यो आयोजकले भन्ने एउटा पक्ष होला. तर जसरी जङ्गलमा हामी कार्यक्रम गर्छौँ, जङ्गलको रहन सहन, त्यहाँका जनावरहरू, त्यहाँको बोट बिरुवाको विषयमा हामीले अझ त्यतातिर बढी ध्यान दिएका छैनौँ, या त्यसको इन्फर्मेसन सेन्टर स्थापना गरेर यो ठाउँमा यस्ता यस्ता चिजहरू छन्
बोट बिरुवाको विषयमा त्यो पाटोमा अलिकति हामी अझै त्यो पाटो हेर्न सकेका छैनौँ हो. जस्तो जनावरको विषयमा हामी हात्ती अघिल्लो वर्ष हात्ती देखियो, लिएर आइयो, सर्टेन पैसा लिएर चढाइयो, केही ठाउँमा घुमाइयो. त्यो बाहेक मलाई लाग्छ जङ्गली जनावरको विषयमा त्यति हामीले इन्फर्मेसन दिने काम गरिएन है. यो पक्कै पनि हो. कतिपय कुराहरू गर्दाखेरि, फेस्टिभल गर्दाखेरि कति कुराहरू हामीलाई थाहा नभएको पनि हुनसक्छ, उहाँको विज्ञहरूलाई हामीले भेट्न नसकेको पनि हुनसक्छ, र हामीले त्यस्तो विज्ञ पनि भेटाइएन पनि. तर पनि हाम्रो थिमले के दियो भने, हिजो जङ्गलमा ल्याइयो, चराहरू ल्याइयो, जङ्गलमा आफ्नै रमाउने खालको चिडियाघर बन्नुपर्छ भन्ने बेलामा चाहिँ आज फेरि अहिलेका योभन्दा अगाडिको फेस्टिभलमा ल्याएर थुनियो भन्ने कुरा पनि आए. अहिलेलाई त्यसलाई हामीले आत्मसात गर्दै घरपालुवा जनावर बाहेक जङ्गलको जनावरलाई चाहिँ ल्याएर एउटा पछाडिभित्र नराख्ने हाम्रो एउटा सोच बन्यो. बोट बिरुवालाई त हामीले नामाङ्कन गर्यो, र बोट बिरुवाको बारेमा सबै कुरा पढाउने मान्छे र त्यो जानेको मान्छेलाई हामीले भेट्न सकिएन. अहिले चाहिँ हामी अझै फरक गर्दैछौँ. महोत्सवभित्र छिरिसके पछाडि प्रत्येक ठाउँमा टिकट काट्ने थियो पहिला, र अरूमा पनि छ, तर अहिलेको चाहिँ अलिक फरक छ. अहिले तपाईँको घोडा हेर्न पाउनुहुन्छ, घोडामा चढ्नुभयो भने तपाईँको इच्छाको कुरा हो त्यति टिकट. र अर्को कुरा, भूतघरको त छुट्टै हिसाबले, बाहेक अरू रेस्लिङ आउँछ, टिकट काटेर भ्यासी भित्र गइसकेपछि सबै कुरा पाउनुहुन्छ. र अझै हामीले अहिलेबाट के सिकिसक्यौँ भने, घरपालुवा जनावरहरू राख्ने, प्रत्यक्ष राख्ने, नछुइकन कसैले पनि हानि नपुर्याउने गरी घरपालुवा जनावरलाई पनि हानि नपुर्याउने गरेर हेरेर आनन्द लिने, र हामीले सङ्ग्रहालयबाट पनि अब त्यस्ता चिजहरू मगाउँदैछौँ, हामीले सल्लाह गरिसकेका छौँ, चिठीपत्र गरिसकेका छौँ, हरेक पोखराको सङ्ग्रहालयमा चाहिँ ल तपाईँहरूले यो गर्नुहुन्छ भनेर एउटा रेस्पोन्स आइसकेको छ. भोलिको दिनमा चाहिँ उहाँहरूले सहयोग गर्नुभयो भने मान्छेलाई त्यहाँभित्र गएर पुतली किन नहोस्, छेपारो किन नहोस्, जीवजन्तुको बारेमा ट्रीको कुरा किन नहोस्, हामीले जसले जहाँबाट उपलब्ध गरिन्छ उहाँले क्लास दिएर भन्न खोजेको आउने मान्छेलाई बुझाइदिनुहुन्छ, लेखिदिनुहुन्छ नोटिसमा, कोहीले पढ्छ, कसैले सोध्यो भने उहाँले बताइदिनुहुन्छ. यस्तो वातावरण पनि मिलाउने हामीले चाहिँ अहिले नयाँ खालको त्यो परिवेश बनाएर हामीले महोत्सवलाई चाहिँ पृथक रूपमा धेरै स्टल राखेर स्टलको कमाउ यो गरेर पनि होइन, हामी चाहिँ सर्टेनली आएको भिडलाई थ्याक्न सकोस्, आएको माहौललाई चाहिँ क्रिएट गरेर जङ्गलमा बस्दा त्यस्तो आनन्द होस्, उहाँ म जङ्गल फेस्टिभल गएको को उसको दिनभरिको एक हप्ताभरिको पीडा चाहिँ त्यो फेस्टिभलमा गएर कमसेकम म जङ्गल फेस्टिभलमा यस्तो देखेर आएँ, मलाई यो आनन्द लाग्यो भनेर भोलि बिहान चाहिँ दर्शक ग्राहकहरू हुनुहुन्छ, जुन भगवान्हरू हुनुहुन्छ, दर्शक भनेको भगवान् हो, भगवान्ले जुन प्रतिक्रिया जानुभयो भने अर्को वर्ष चौथो बेलामा हामीले चाहिँ जङ्गल फेस्टिभल कहिले आउँछ भनेर कुर्न पर्ने, अथवा हामीलाई जङ्गल फेस्टिभल छिटो देखाउनुहोस् भन्ने हामीले त्यस्तो लागि परेर अहिले अगाडि बढेका छौँ. र हामीले संरक्षण गर्ने कुरामा हामीले अति नै संरक्षण गरेर कसैलाई पनि सकेसम्म हानि नपारौँ, बिगारेर बिगारेर इभेन्ट गर्ने होइन, सपारेर त्यसलाई अब रुख रोप्दैछौँ. हामीले चाहिँ अब भन्नै पर्दाखेरि मेला महोत्सवमा ठुला भन्दा पनि हामीले कुसुन्डा जातिलाई लिएर आएर जङ्गल रुख रोप्ने हो, पानी हालेर हामीले उद्घाटन गर्ने हो. त्यसो भएको हुनाले पनि हाम्रो अलिक कार्यक्रम पृथक छ, हाम्रो माइकिङमा बोलेर भाषण गर्ने कार्यक्रम कम छ. आउने मान्छेहरूलाई त्यस्तो नयाँ किसिमको थिम दिनको लागि हामीलाई पर्याप्त रूपमा त्यो काम गर्ने चाहिँ एउटा मौका मिल्यो भने अझै पनि हामीले अझै के ल्याउन सक्छौँ, सल्लाह सुझावहरू कलेक्सन गरेका छौँ. फोहोरभन्दा अहिले फरक भयो, काठमाडौँबाट कलाकारहरू आउनुभएको छ, दुई तिन टोली काम भएको भएछ. हाम्रो चाहिँ त्यो कामलाई पनि हामीले अझै यो पुगेन कि त्यो पुगेन भने दिनानुदिन थप्दैछौँ, धेरै कुराहरू हामीले थप्दैछौँ. त्यसो भएको हुनाले जङ्गल फेस्टिभल सफल हुन्छ भन्ने मलाई विश्वास. जस्तो एउटा ट्रेन्डको कुरा हुन्छ, केही समय पहिला कुनै कलाकारले आफ्नो प्रस्तुति एउटा क्यास्केटमा बेच्नुपर्ने थियो, या सुन्न चाहनेले क्यास्केट किन्नुपर्ने थियो होइन, त्योबाट हामी सिडी पेन ड्राइभ हुँदै आजको दिनमा एउटा ट्रान्जिसनल फेज छ, अनलाइन र युएसबीको एउटा चाहिँ पेन ड्राइभको ट्रान्जिसनल फेज छ. केही व्यक्तित्वले अहिले सिडीहरू विस्थापित भयो, क्यासेट विस्थापित भए भन्न खोजे होइन, त्यतातिर नजाउँ, तर पेन ड्राइभ बढी युज हुन्छ. त्यो सँगसँगै अहिले अनलाइन युट्युब सामाजिक सञ्जालहरू फेसबुक लगायतमा चाहिँ प्रस्तुतिहरू हेर्ने क्रम छ होइन, अहिलेको ट्रेन्डमा चाहिँ. तर पोखराको विषयमा कलाकारहरू अब कुन ठाउँमा आउँछन्? आज अमरसिंहको मेलामा हेरियो, यसपछि जङ्गल फेस्टिभलमा को आउँछ कलाकार?
हामीले कसको प्रस्तुति हेर्न पाइन्छ, त्यसपछि लेखनाथ महोत्सवमा के को आउँछ भन्ने तरहले चाहिँ अहिले दर्शकहरूले चाहिँ पर्खेर बसेको स्थिति हुन्छ होइन। यहाँले भन्नुभयो हामी स्थानीयलाई जोड दिइरहेका छौँ, राष्ट्रिय कलाकारहरू को आउनुहुन्छ, स्थानीयको कस्तो प्रस्तुति हामी साङ्गीतिक रूपमा त्यहाँ त्यो माहौलमा चाहिँ रमाउनु पर्छ। हाम्रो कस्तो छ भन्नुहुन्छ भने हाम्रो पहिलो कुरो जङ्गल फेस्टिभलमा गरेको काम चाहिँ हाम्रो तपाईँको दोहोरीतर्फ चाहिँ हामीले दोहोरीमा चाहिँ राष्ट्रिय कलाकारबाट चाहिँ ज्योति मगर र प्रीति आलेलाई ल्याउने भनेका छौँ भने अरू हाम्रो पोखराकै कलाकृतिबाट पनि हामीले दोहोरीलाई अरू जोडेका छैनौँ। किनभने यहाँ पनि महोत्सव, यो भ्याउनमा तिन दिन पछाडि अर्को महोत्सव गर्दा कति दोहोरी सुन्ने मान्छेलाई अलिकति जति गए पनि दोहोरीको चाहिँ रनको धेरै भयो। तर हामीले भन्न खोजेको यो होइन कि हामीले दोहोरीलाई संरक्षण गर्दैनौँ भनेको होइन। जङ्गल फेस्टिभलमा चाहिँ दोहोरी भन्ने कुरा एकदम कम मात्रामा पोहोर हामीले पोखरा सङ्गीत पोखरा लोकसङ्गीतलाई पनि लिएर आएको अहिले चाहिँ हाम्रो स्टेजको कार्यक्रम कम हुन्छ। तर कम भन्नको अर्थ के होइन कि हामीले कार्यक्रम थोरै मात्र गर्छौँ भनेको होइन। हाम्रा फेसन सोहरू छन्, दिनदिनै नयाँ नयाँ पोखराका प्रस्तुति भन्नाले पोखराका राम्रो मान्छेहरूको राम्रो क्यापेबल मान्छे उद्घोषण गर्नुहुन्छ, उहाँलाई प्रोत्साहन दिन्छौँ। पोहोर हामीले दसैँ दिन दिनेश डिसीलाई ल्याएर काठमाडौँबाट लिएर आएर हामीले उद्घोषण गराएका हुन्, अहिले दिनेश डिसी एक दिन अन्तिम दिन मात्रै आउनुहुन्छ। अरू कार्यक्रम भनेको पोखराकै लोकालिटीले नै चलाउनुहुन्छ। हाम्रो सुरज थापाहरू हुनुहुन्छ, सञ्जय घोषालहरू हुनुहुन्छ, सञ्जय मल्ल हुनुहुन्छ, उहाँहरू दस दिनसम्म हामीले सकेसम्म फरक व्यक्ति हुनुहुन्छ, दिनदिनै फरक व्यक्ति हुनुहुन्छ। दोहोरीमा अहिले समय धेरै खर्चिन्न, त्यो बुझ्यो होइन। कलाकारहरू मध्ये पनि ज्योति र प्रीतिलाई लिएर आउनुको खास कारण चाहिँ के हो? यसमा भन्नै पर्छ, अब बोलेको आगो नै ताप्ने हो, फेस्टिभल हो, अब सबैले बोलाइराख्नु भएकै छ र जो आउँदा चाहिँ अलिकति मान्छेमा चाहिँ क्राउड आउँछ, अलिकति मान्छे चाहिँ फलानु आउँछ भनेर चाहिँ अलिकति मान्छे टिकट काटेर भित्र छिर्नुहुन्छ। उहाँलाई हामीले चाहिँ दुईजनालाई मात्रै धेरै ल्याउन सकिँदैन र दुईजनालाई अहिले जुन हिसाबमा स्टेज प्रोग्राममा गएर हेरेर गइसके पछाडि मान्छेलाई जे भए पनि भुलाइदिने बाटो जसले गर्ने र अलिकति मनमा चाहिँ दिएको हो, आज ज्योतिको पर्फर्मेन्स हेऱ्यो, आज प्रीतिको पर्फर्मेन्स हेऱ्यो भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ खुसी हुने हिसाबले हामीले टाढाको कलाकारलाई पनि धेरै नगरिकन हामीले दुईवटालाई राष्ट्रिय स्तरबाट बोलाएका छौँ। युवा केन्द्रित भयो होइन, हजुर, युवाहरूलाई केन्द्रित गरियो त्यो होइन। अब दोहोरी चाहिँ होइन, दोहोरी चाहिँ युवाहरूलाई भन्दा पनि हाम्रो कस्तो छ भने सर्टेन पिरियड भनेको एकै दिन दुईवटा ल्याएर दुइटै गाउने कुरा होइन। हाम्रो कस्तो छ भने बिहानमा जानुहुन्छ, बिहानमा तपाईँको अस्ति पन्जरबाट छिरेर जब त उहाँहरू पुग्दै जाँदाखेरि चाहिँ सबै कुरालाई हेर्दै जाँदै त्यो बेलामा हाम्रो पहिलो सो सर्कस सुरु हुन्छ। सर्कस जो स्टेज कार्यक्रम सर्कस सुरु भयो, सर्कस सुरु भइसके पछाडि उहाँहरू भुल्दै जाँदा उहाँले त्यो इन्टरटेनमेन्ट लिनु भनेको सर्कस भनेको सबैको लागि, के बिर्ता के बालक भन्ने कुरा हुँदैन। दोहोरीमा पनि त्यहाँ पछाडिको कार्यक्रम भनेको हाम्रो फेसन सो हुन्छ, त्यो पनि सबैको लागि हो। अब पप कन्सर्ट हुन्छ तर कम मात्रामा हुन्छ, लोकालिटीमा हुन्छ, ठिक्क बेलुका चाहिँ सामसाममा हाम्रो सबै कार्यक्रम बन्द हुन्छ, हामी राति पनि गर्दैनौँ कन्सर्ट भन्नाले राति बेसी उयो 8-9 बजीसम्म। कति बजीसम्म हुन्छ हाम्रो कार्यक्रम? हाम्रो कार्यक्रम हामीको अहिलेसम्मको उसमा चाहिँ 6-6:30 बजेभित्रै हामीले चाहिँ स्टेज बन्द गरौँ। जस्तो मैले जोड्न खोजेको कुरा के थियो भने दोहोरीमा प्रीति र ज्योतिलाई लिएर आउने सवाल आयोजकले जता आगो बलेको छ ताप्नका लागि भनेर जसरी जवाब दिनुभयो, अलिकति विवादित कलाकार मध्ये पढ्नुहुन्छ ज्योति मगर अहिले पछिल्लो समय। हुन त उहाँले आफ्नो डिफेन्स गरिरहनु भएको छ, केही दिन अगाडि मात्र सञ्चार माध्यममा पनि त्यो खालको कुराहरू आइरहेको छ होइन। अलिकति दोहोरी क्षेत्रकै व्यक्तित्वहरूले पनि उहाँलाई जुन खालको चाहिँ उहाँको चाहिँ काम जसरी गरिरहनु भएको छ, जस्तो प्रस्तुति उहाँले देखाउनुहुन्छ स्टेजमा, त्यो चाहिँ अलिकति स्थानीयहरूले चाहिँ अलिकति पक्ष भएन भन्ने खालको कुरा गर्नुहुन्छ। फेरि तपाईँहरूले अहिले उहाँलाई नै लिएर आउनुहुन्छ, त्यसमा कारण के छ? खास गरी आयोजकहरूले चाहिँ दर्शक तान्न मात्रै हो खोजेको भन्ने खालको ब्लेम लागिरहेछ।
केही कलाकारहरूलाई जोडेर मैले ज्योतिको मात्रै प्रसङ्ग यहाँ जोडिनँ। यस कुरामा मैले के भन्छु भने बोलेको आगो ताप्ने भन्दा पनि अहिलेको हिट कलाकार बजारले के मागेको छ अब कसैप्रति कसैको र होला अब विवादित हुनुहुन्छ उहाँलाई लोक सङ्गीतले नेपाल राष्ट्रिय लोकदोरी प्रतिष्ठानै छ उहाँहरूबाटै उब्जेर आउनुभएको कलाकार हो उहाँले गीत गाउँदाखेरि जब यसरी छाडापन हुँदै गयो उहाँलाई किन रोक्न सकिएन त्यो कुरो त हामीभन्दा पनि अग्रज कलाकार राष्ट्रले त्यो हेर्ने कुरा हो विवादमा आइसकेको मान्छेलाई विवाद कसरी सल्टाउने भन्ने कुरा त हाम्रो पनि होइन त्यो त हामीभन्दा माथि र हाम्रोभन्दा माथिल्लो निकायले अब कानुन छ त्यो विषयमा पनि उहाँहरूको काट्ने कुरा छ भने काट्नुहोस् अब आएर हामीले त त्यो देखाऊँ उहाँले चाहिँ उश्रृङ्खल गरिदिनु भने हाम्रो दर्शक हाँस्छन् भन्ने कुरा होइन उहाँको पर्फर्मेन्स राम्रो भयो भने हामीलाई राम्रो हुन्छ भन्ने कुरा अब उहाँले आएर पर्फर्मेन्स गर्ने बेला चाहिँ अनेक थरी देखाउनु भयो भने त हामी त त्यसलाई त तत्काल रोक्न सक्दैनौँ तर हाम्रो कुरा के हो भने बोलेको आगो ताप्ने भन्न खोजेको कि हिट कलाकारको हो त नि अहिलेको हिसाबमा उहाँहरू कति आउनुभयो अहिलेसम्म स्टेज प्रोग्राममा कति आउनुभयो पोखरा आउनुभयो आउनु भएन दिनदिनै आएर गएको यहाँको मेलामा गरेको पनि त्यही भोलि त्यहाँ गयो भने त्यही कमसेकम नयाँ त हो नि त उहाँ त आउनु भएको थिएन नि त त्यसलाई चाहिँ हामीले दुईवटा मात्रै त्यही पनि फरक फरक दिन पारेर हामीले त्यो कार्यक्रम गर्न दुई दिन मात्र हुने हो दोहोरी त्यो उहाँहरूको स्टेज कार्यक्रम भनेको दुई दिन तर एकैचोटि दुईजना आउने पनि होइन जम्मा एक एकजना हरेक विषय अन्तिममा गएर आर्थिकसँग जोडिन्छ यहाँले अहिले संयोजनकारी भूमिका खेलिरहनु भएको छ होइन खर्च पर्चको चाँजो माझो कसरी मिलाउनु भएको छ अब अहिलेको खर्च पर्चको चाँजो भनेको त हाम्रो त प्राइभेट सेक्टरको कार्यक्रम हो प्राइभेट सेक्टरको कार्यक्रममा आफ्नै आफूले गरेको बाहिरको बिजनेस जे छ त्यही बिजनेसबाट आएको रकमले चाहिँ अब कहिले खर्च दिने बेलामा र कतिपय स्पोन्सरबाट आइसकेको पैसाहरू जुन लिएको पैसाबाट कार्यक्रम गर्दै जानियो अरू थप्दै जानियो अब स्पोन्सरले पनि तत्कालै सबैले पहिल्यै पेमेन्ट गर्नु हुँदैन सकिसकेसिका पेमेन्टका कुराहरू हुन्छन् र स्टल बुकिङ गर्नेहरूदेखि लिएर पनि उहाँले 50% 40% कुरा हुन्छ कहिले सुरुवात भएपछि दिनुहुन्छ अब त्यसैलाई चाहिँ म्यानेज गर्दै चलाउँदै जाने हो कलाकारलाई पनि अहिले भन्ने बित्तिकै तपाईँलाई बोलाइसकेपछि भने अहिले पैसा पठाउने होइन अब उहाँलाई बोलाइसकेपछि हामीले पैसा जुन उहाँको रोयल्टी तिर्ने हो त्यस कारणले गर्दाखेरि हाम्रो म्यानेजमेन्ट भनेको अब आयोजक हामीले एउटा जिम्मेवारी लिएका छौँ त्यो हाम्रो तर्फबाट छ यसलाई सफल बनाउनका लागि हामी लागि परेका छौँ स्पोन्सर हामीलाई माया मानेर र हाम्रो उद्देश्य पूर्तिका लागि कसरी दिनुहुन्छ भने हामीले लिएका छौँ होइन भने हामीले अरूको मुख ताकेका छैनौँ कार्यक्रम सम्पन्न गर्नका लागि हामी आफै लागि परेका छौँ हामी एकदम नितान्त रूपमा स्पोन्सरले पनि रुचाइदिनु भएको छ हाम्रो हरेक वर्ष पनि नयाँ स्टलहरू भनेको हिजो आएको स्टलले के दियो दिएन जङ्गल फेस्टिभलमा थियो अहिले म यो दिन्छु तपाईँलाई भनेर हाम्रो कान्तिपुरले पनि आइसक्नु भएको छ उहाँले चाहिँ राम्रो गर्छु भन्नुभएको छ नयाँ कुरा उहाँले खाना खुवाउने कुरामा पनि नयाँ थिमले दिन्छु म यो गर्छु मलाई मन पर्यो यो थिममा चाहिँ म त जङ्गल फेस्टिभलको थिममा म सरेको हुन्छु भनेर उहाँ कान्तिपुर हाम्रो होटल कान्तिपुर उहाँले चाहिँ त्यो गर्छु भनेर आइसकेर हिजो तपाईँको बनाइसकियो र उहाँले अब मैले केबाट उहाँले हामीलाई सोध्नु भएको थियो केमा खुवाउँ त नि कसो गरौँ त नि अझै नयाँ मेरो सोच भन्दा तपाईँहरूको के छ भनेपछि अब जङ्गलमा आएर खाँदा सबैको प्लेटहरू कागजका प्लेटहरू यस्ता त हुनु हुन्छन् तर पनि तपाईँले नयाँ थिम दिनुहोस् भन्दाखेरि हुन्छ म चिउरीको पातहरूलाई बनाएर हुन्छ कि कलात्मक बनाएर हुन्छ कि अब नियाराको पात भन्ने हुन्छ कि केराको पात भन्ने हुन्छ कि त्यहाँ मान्छेले जाँदाखेरि त्यस्तो देखोस् कि अर्ग्यानिक हामीलाई सकेसम्म अर्ग्यानिक चिज आइदियो हुन्थ्यो त्यो चिज मान्छेले त्यहाँ गएर ग्रहण गरोस् त्यस्तो थिमले हामीले त्यो काम गरेका छौँ हामी लागि पर्दाको विषयमा पनि सबैले हामीलाई सपोर्ट नगरिदिएको भए हामी सक्दैनथ्यौँ होला आजको दिनमा चाहिँ इभेन्ट गर्छु भन्ने र हामीले स्पोन्सर नपाएको भए हामी सक्दैनथ्यौँ तर उहाँहरूलाई स्पोन्सर गर्नेहरूलाई पनि हामीले फुल्ली मजा उहाँले गरेको स्पोन्सरले चाहिँ उहाँलाई ढुक्क होस् आत्मसन्तुष्टि हो अर्को वर्ष पनि म आजैदेखि तपाईँको इभेन्टलाई चाहिँ म सहयोग गर्छु भन्ने वातावरण हामीले बनाउनको लागि नयाँ कुरा लिएर जङ्गल फेस्टिभलमा शान्तिवनमा चाहिँ हामीले तेस्रो पटक गर्दैछौँ हामी प्रयास गर्दैछौँ सबैको दर्शक स्पोन्सर र हाम्रो तर्फबाट हामी निरन्तर रूपमा प्रतिक्रियाको पनि अपेक्षा गरिरहेका छौँ कसरी अगाडि बढ्ने हामी सल्लाह गरौँ जङ्गल फेस्टिभल एउटा पहिचान हो हामी अगाडि बढ्छौँ भन्ने खास गरी निष्कर्ष चाहिँ निस्कियो होइन कुराकानीको हजुर हस् आइदिनु भयो समय संवादका लागि यहाँलाई धेरै धन्यवाद छ धन्यवाद छ फेवा टेलिभिजनले हाम्रो पूर्व सन्ध्यामा अब हुन लागेको जङ्गल फेस्टिभलको पूर्व सन्ध्यामा हामीलाई बोलाएर तपाईँलाई भएका कुराहरू के छन् कस्तो भइरहेछ भनेर हामीलाई जुन जानकारी दिने मौका दिनुभयो परिचय नेपालको टिमले तपाईँदेखि लिएर हेर्ने दर्शकहरूलाई पनि के भन्छु भने एकचोटि जङ्गल फेस्टिभल
आइदिनुहोस् छुट्टीका दिनहरू पनि छन्, एकचोटि आएर तपाईँलाई लागेका कुराहरू पनि हामीलाई सुझाव दिनुहोस्, अर्को वर्ष पनि हामी हामी अझै नयाँ तरिकाले गर्न सक्छौँ र आएको थिमलाई चाहिँ सम्पूर्ण हुन त हामीलाई माया गर्नुभएको छ, पोहोर पनि आउनुभयो हो, अब अहिले पनि अझ त्योभन्दा दोब्बर ल्याउने हामीले चाहिँ जमर्को गरेका छौँ। दोब्बर भनेको कति? दोब्बर भनेको हामीले सोचेको चाहिँ अहिलेको हिसाबमा चाहिँ 1,00,000-1,20,000 दर्शकलाई जङ्गल फेस्टिभल देखाउन सकियो भने हाम्रो चाहिँ हो जङ्गल फेस्टिभलमा अब मान्छेले रुचाए, अब हामीले अझै नयाँ थिम दिनुपर्छ भन्ने हिसाबले अझै पनि गर्छौँ भन्ने हामीलाई आश छ। पोहोरका दिनमा पनि नराम्रो भनेको चाहिँ होइन, दुई दिन असिनाले चाहिँ हामीलाई अलिकति असर पारेको। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ खास गरी परिचय नेपालको आयोजनामा फागुन 12 गतेदेखि 21 गतेसम्म हुने तेस्रो जङ्गल फेस्टिभलको विषयमा रहेर, खास गरी फेस्टिभलहरू महोत्सवहरू यो क्षेत्रमा हुन्छन् तर फरक खालको फेस्टिभल, आयोजकले एउटा खालको लगाव राखिरहेको छ, एउटा खालको उद्देश्य राखिरहेको छ र त्यो उद्देश्यका लागि हामीले सहयोग गरिरहेका छौँ, सहयोग निरन्तर जारी रहन्छ भन्ने आयोजकको विश्वास छ र त्यो विश्वास हामीले दिलाइदिनुपर्छ किनकि धेरै प्रयासहरू भइरहेका छन् हरेक क्षेत्रबाट यो ठाउँलाई विकास गर्नका लागि प्रयास भइरहेका छन्। हरेकले जुन प्रयास गरिरहेको छ त्यसमा हामीले एउटा इट्टा थप्ने काम गर्नुपर्छ, प्रतिक्रिया हामीले दिनुपर्छ कस्तो गरी अगाडि बढ्दा ठिक होला। आयोजकसँग प्रतिक्रिया दिँदै र यो मेला र यो फेस्टिभललाई सपोर्ट गर्नका लागि हामी साथ र सहयोग दिन सक्छौँ आफ्नो तर्फबाट, त्यो तपाईँ र मैले दिन सक्छौँ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई विशेष धन्यवाद छ, उपस्थित भइदिनुभयो संयोजक अमृत पोखरेललाई आभार प्रकट गर्दै, व्यवसायबाट म प्रह्लाद चन्द्र घिमिरी बिदा हुन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।